हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज हामी कुरा गर्न आँटेका छौँ ओरिजिन एन्ड इभोल्युसन अफ लाइफको। र आजको भिडियोमा हामी ओरिजिन अफ लाइफको कुरा गर्छौँ, जसभित्र हामी डिफ्रेन्ट थ्योरिज अफ लाइफ र हाम्रो ओपारिन एन्ड हेल्डेन थ्योरी जुन सबसे इम्पोर्टेन्ट हो, र अल्टिमेटली मिलर एन्ड युरे एक्सपेरिमेन्ट र कसरी हाम्रो ओरिजिन अफ लाइफ भयो त्यसको एउटा ओभरभ्यूको बारेमा आज कुरा गर्छौँ। नेक्स्ट लेक्चरमा हामी अर्ग्यानिक इभोल्युसन हैन, अनि केले कुन कुन फ्याक्टरले इभोल्युसनलाई इफेक्ट गर्यो, अनि त्यस पछाडि अल्टिमेटली ह्युमन इभोल्युसनको बारेमा कुरा गर्छौँ है। सो यो लेक्चरको बारेमा सुरु गरिहालौँ। द्याट इज सिम्पली ओरिजिन अफ लाइफ। सो ओरिजिन अफ लाइफ भनेपछि यसको स्टडीलाई हामी के भन्छौँ? इभोल्युसनरी बायोलोजी भन्छौँ। ठिक छ। सो यसको स्टडीलाई हामी के भन्छौँ? इभोल्युसनरी बायोलोजी भन्छौँ। सो यदि तिमीलाई सोध्छ द स्टडी अफ ओरिजिन अफ लाइफ सोध्यो भने, ओरिजिन अफ लाइफ सोध्यो भने त्यो बेला के याद राख्नु पर्यो भन्दाखेरि लाइफको ओरिजिनको स्टडीलाई हामी भन्छौँ इभोल्युसनरी बायोलोजी भन्छौँ। ठिक छ। यसलाई हामी के भन्छौँ? इभोल्युसनरी बायोलोजी। र यो इभोल्युसनरी बायोलोजी भन्ने टर्म चाहिँ सबभन्दा पहिला कसले दिएको हो भनेर सोध्यो भने मेयर भन्ने साइन्टिस्टले टर्म दिएको हो। ठिक छ। सो अब हामी नेक्स्ट पोइन्टमा कुरा गरिहालौँ, कसरी युनिभर्सको ओरिजिन भयो। ठिक छ। ओरिजिन अफ लाइफ भन्दा युनिभर्सको ओरिजिन कसरी भयो त्यस पछाडि बुझौँ प्लानेटको, अनि त्यस पछाडि अल्टिमेटली हाम्रो लाइफको कुरा आउँछ हैन। सो युनिभर्सको ओरिजिन चाहिँ हाम्रो बेस्ट थ्योरी अहिलेसम्म के हो? यसको थ्योरी हो बिग ब्याङ थ्योरी। ठिक छ। सो बिग ब्याङ थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि लगभग 20 बिलियन इयर्स अगो है, यसले के भन्छ लगभग 20 बिलियन इयर्स अगो चाहिँ के भयो हैन, त्यहाँ एउटा ठुलो थर्मोन्युक्लियर एक्सप्लोजन भयो, जसबाट न्युमरस ग्यासियस क्लाउड्सहरू फर्मेसन भयो, र टाइमको साथसाथै तिनीहरू कुल डाउन भएर अल्टिमेटली ग्यालेक्सिज, स्टार्स र प्लानेट्सको फर्मेसन गर्यो। हामीले यसबाट यति याद राख्नुपर्छ। सो ओरिजिन अफ युनिभर्सको लागि सबभन्दा बेस्ट थ्योरी कुन हो भनेर सोध्यो भने द्याट इज बिग ब्याङ थ्योरी, जसले के भन्यो 20 बिलियन इयर्स अगो चाहिँ के भयो? सबैभन्दा पहिला थर्मोन्युक्लियर एक्सप्लोजन भयो है। थर्मोन्युक्लियर एक्सप्लोजन भयो, जसबाट के फर्मेसन भयो? हाम्रो ग्यासियस क्लाउड्सहरूको फर्मेसन भयो, र त्यो ग्यासियस क्लाउड्सहरू कुल डाउन भएर त्यस पछाडि के हुन्छ? अल्टिमेटली हाम्रो ग्यालेक्सिजको फर्मेसन भयो हैन, ग्यालेक्सीको फर्मेसन भयो, त्यस पछाडि हाम्रो स्टार्सको फर्मेसन भयो, त्यस पछाडि हाम्रो डिफ्रेन्ट प्लानेट्सको फर्मेसन भयो। सो यसरी बिग ब्याङ थ्योरीको बेसिसमा ओरिजिन अफ युनिभर्स यसरी भयो। सो यसमा हामीले याद राख्ने भनेको दुईटा कुरा हो। सबैभन्दा पहिला ओरिजिन अफ अर्थ है। सो अर्थको ओरिजिन चाहिँ कति बिलियन इयर्स अगो भएको हो भन्दाखेरि 4.5 देखि 4.6 बिलियन इयर्स अगो भएको हो। त्यसै गरेर ओरिजिन अफ लाइफ अन अर्थ चाहिँ सोध्यो भने, ओरिजिन अफ लाइफ अन अर्थ सोध्यो भने चाहिँ 4 बिलियन इयर्स अगो। ठिक छ। सो 4 बिलियन इयर्स अगो चाहिँ अर्थमा लाइफ स्टार्ट भएको हो। ठिक छ। सो अब लाइफकै कुरा गरिहालौँ, ओरिजिन अफ लाइफ। सो यसमा हाम्रो डिफ्रेन्ट 6वटा थ्योरी छ। सो ओरिजिन अफ लाइफ। ठिक छ। सो यो ओरिजिन अफ लाइफमा सबले डिफ्रेन्ट थ्योरी दिएको हो है। सो त्यो थ्योरीहरू कुरा गरौँ। सो 6 डिफ्रेन्ट थ्योरिज आर देयर। सबभन्दा पहिलो थ्योरी छ, सबलाई थाहा भइहाल्यो, थ्योरी अफ स्पेशल क्रिएसन। सो स्पेशल क्रिएसनले के भन्यो भन्दाखेरि जति पनि अर्ग्यानिजम्स छ दे अल आर मेड फ्रम सुपरनेचुरल पावर लाइक गड। सो के भन्यो? जति पनि अर्ग्यानिजम्स छ हैन, अथवा सिम्पली ओरिजिन अफ लाइफ चाहिँ कसले स्टार्ट गरेको हो भन्दाखेरि गडले स्टार्ट गरेको। सिम्पल यो कुरा भयो हैन। यो सब के भयो? रिलिजियस प्याटर्नबाट डिपेन्डेड भयो। यो त्यही भएर के हो? ओल्डेस्ट भ्यू अथवा ओल्डेस्ट थ्योरी फर ओरिजिन अफ लाइफ हो हैन। र जसलाई कसले प्रपोज गरेको थियो सबभन्दा पहिला? इट वाज प्रपोज्ड बाई हेब्रिउ अनि डिफ्रेन्ट साइन्टिस्ट, त्यही भएर हेब्रिउ एटल लेख्छौँ हामी, हेब्रिउ एटल है। सो अनि चाहिँ डिफ्रेन्ट साइन्टिस्टहरू, र यसलाई सपोर्ट गर्ने मान्छे को हो भन्ने सोध्यो भने चाहिँ इट वाज सपोर्टेड बाई फादर सुअरेज। ठिक छ। सो कसले सपोर्ट गर्यो भने सोध्यो भने चाहिँ फादर सुअरेजले सपोर्ट गरेको हो। सो यो कुरा याद राख्नु पर्यो हैन। अब यसमा सबलाई थाहा छ, एउटा हाम्रो क्रिस्चियन माइथोलोजी छ, अर्को हिन्दू माइथोलोजी छ। सो क्रिस्चियन माइथोलोजीको बेसिसमा एडम हैन, एडम र इभ, यो दुईजना चाहिँ के थिए? फर्स्ट ह्युमन्स थिए अकर्डिङ टु क्रिस्चियन माइथोलोजी। एन्ड हाम्रो हिन्दू माइथोलोजीको बेसिसमा के थियो? मनु र शत्रुपा चाहिँ के थिए? फर्स्ट ह्युमन्स टु बी अकरिङ इन अर्थ। द्याट इज हाम्रो कसले बनाएको? हिन्दू माइथोलोजीको बेसिसमा। अब हामीलाई थाहा छ सृष्टिकर्ता हामी कसलाई भन्छौँ? ब्रह्मालाई भन्छौँ। सिम्पली यो भइहाल्यो थ्योरी अफ स्पेशल क्रिएसन।
यसमा खासै चाहिँदैन। अफकोर्स यो डिस्कार्ड भयो किनभने कुनै पनि प्रुफ छैन द्याट इट वाज मेड बाई गड है। नेक्स्ट छ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन। ठिक छ, सो स्पोन्टेनियस जेनेरेसनको कुरा गरौँ। सो स्पोन्टेनियस जेनेरेसन भनेपछि के हो, यसलाई हामी अल्सो कल्ड एज अबायोजेनेसिस थ्योरी, अबायोजेनेसिस थ्योरी भन्न सक्छौँ। ठिक छ, सो हेर स्पोन्टेनियस जेनेरेसन भनेपछि के हुन्छ, स्पोन्टेनियस जेनेरेसनमा चाहिँ कसरी फर्मेसन भन्दाखेरि यो अर्ग्यानिजम्स छ, जति पनि अर्ग्यानिजम्स छ तिनीहरू चाहिँ नन लिभिङ म्याटरबाट है, नन लिभिङ म्याटरबाट आफै उत्पन्न हुन्छन् रे। ठिक छ, सो जति पनि नन लिभिङ म्याटर छ त्यहाँबाट आफै डेभलप हुन्छ के द लिभिङ अर्ग्यानिजम। सो यसरी के भन्यो, स्पोन्टेनियस जेनेरेसनको मेथडबाट नन लिभिङ म्याटरबाट नयाँ अर्ग्यानिजम्सहरू डेभलप हुन्छ रे। जस्तै हाम्रो रोटेन फ्लेसबाट भनेको डिफ्रेन्ट साइन्टिस्टहरूले रोटेन फ्लेस छ त्यहाँबाट हाम्रो झिङ्गाहरू फ्लाइजहरू डेभलप भयो रे हैन। हाम्रो राइसबाट अथवा व्हिटबाट हैन, यिनीहरूबाट चाहिँ के रे माउसको डेभलपमेन्ट भयो रे हैन। यस्तो खालको थ्योरी थियो पहिला है त्यो बेला दिएको साइन्टिस्टले। ठिक छ, अब कुन कुन साइन्टिस्ट थियो त्यो बेलाको ठुल्ठुलो साइन्टिस्टहरूले यो थ्योरीलाई फलो गर्थे, जस्तै एरिस्टोटल है, एरिस्टोटल, त्यसै गरेर थेल्स, ठिक छ, थेल्स, त्यसै गरेर हाम्रो एनाक्जिमेनिज, यिनीहरूले चाहिँ के यिनीहरूले नै के गरेको, सपोर्ट गरेको यो थ्योरीलाई, द्याट इज थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन। तर एक्चुअली यो होइन है, अनि त्यही भएर यो डिस्कार्ड भयो र डिस्कार्ड गर्ने मान्छेहरू फेमस लुइस पास्चर र एफ्रेडी। सो इट वाज डिस्कार्डेड बाई पास्चर एन्ड रेडी। ठिक छ, सो फ्रान्सिस रेडी। सो दुवैले के गरे भन्दाखेरि एक्सपेरिमेन्ट गरेर यिनीहरूलाई रङ प्रुभ गर्न खोजे। ठिक छ, सो लुइस पास्चरको बारेमा हल्का कुरा गरौँ। यसको सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि हैन, लुइस पास्चरको सबैभन्दा ठुलो कुरा द्याट इज ही गेभ पास्चराइजेसन थ्योरी हो कि हैन। सो पास्चराइजेसन भनेपछि कुनै पनि कुरालाई स्टेरिलाइज गर्नको लागि यिनले नै सबैभन्दा पहिलो थ्योरी दिएको हो। त्यसै गरी यिनको अर्को फेमस थ्योरी हो जर्म प्लाज्म थ्योरी फर डिजिजेस, जर्म प्लाज्म थ्योरी फर डिफ्रेन्ट काइन्ड अफ डिजिज एन्ड इम्युनोलोजीको लागि यिनको सबैभन्दा ठुलो योगदान यसमा हो। ठिक छ, त्यसै गरेर फ्रान्सिस रेड्डीले चाहिँ के गरे, सिम्पल एक्सपेरिमेन्ट गराए जसमा उनले मिट लिए हैन, एउटा मिट 3टा जार लिए हैन, 3टा जार लिए है, 3टा जार लिए यसरी। सो त्यो 3टा जारमा के गरे भन्दाखेरि एउटा जारमा कुनै लिड राखेनन्, डाइरेक्टली ओपन थियो यो है। सो ओपन थियो भने यसमा कुनै पनि लिड थिएन भने डाइरेक्टली यहाँ मासु राख्यो हैन, फ्लेस राखिदियो अनि त्यहाँ आएर आफै म्यागटको डेभलपमेन्ट भयो भने। दोस्रो कन्डिसनमा के गर्यो, यहाँ रोटन फ्लेस भित्र राखिदियो र माथिपट्टिबाट एउटा मस्लिन क्लोथ अथवा पातलो कपडाले मात्र छोपिदियो र यहाँ रोटेन फ्लेस राख्यो, त त्यो बेला म्यागट चाहिँ यो मस्लिन क्लोथमा डेभलपमेन्ट भयो। यो केसमा जब ओपन थियो डाइरेक्टली यहाँ भित्र म्यागट रोटन फ्लेस माथि डेभलप हुन्थ्यो भने यदि त्यसलाई लिड लगाएर राखिन्थ्यो भने त्यो बेला कुनै पनि म्यागटको फर्मेसन भएन, त्यो फ्लेस जस्ताको त्यस्तै थियो। सो यो सिम्पल रेडीले गरेको एक्सपेरिमेन्ट हो जसबाट रोटेन फ्लेसबाट फ्लाइज डेभलपमेन्ट नहुने हो। यो चाहिँ कहाँबाट डेभलपमेन्ट हुने हो, प्री एक्जिस्टिङ लाइफ फर्म द्याट इज पहिला मदर फ्लाइ आयो त्यस पछाडि त्यसको अन्डाबाट म्यागटको डेभलपमेन्ट भएको हो, न कि रोटन फ्लाइसबाट। ठिक छ, अनि पास्चराइजेसनको सबसे फेमस थ्योरी हाम्रो के थियो भन्दाखेरि यसले स्वाननेक फ्लास्क एक्सपेरिमेन्ट गरेको हो हैन, जसमा के गर्यो भन्दाखेरि यसरी स्वाननेक फ्लास्क लियो हैन, यसरी स्वाननेक फ्लास्क लियो। अब यहाँ के गरियो, खुल्ला थियो भने यतापट्टि गएर चाहिँ के थियो, एउटा स्टेराइल पार्ट थियो। स्टेराइल पार्ट भनेपछि के हुन्छ, यसमा कुनै पनि हैन स्टेराइल पार्ट हालेको थियो। ठिक छ, फिल्टर जस्तो, जसबाट यहाँबाट एयर गएको चाहिँ के हुन्थ्यो, प्युरिफाई हुन्थ्यो भनेपछि कुनै पनि माइक्रो अर्ग्यानिजम छ भने यो पार्टमा मर्थ्यो। र यहाँ हाम्रो के थियो, इस्ट सल्युसन है, के हालेको थियो भन्दाखेरि इस्ट सल्युसन हालेको थियो। सो यो कुरा बिर्सिने भएन है। सो यहाँ के हालेको थियो भन्दाखेरि कुन सल्युसन, इस्ट सल्युसन हालेको थियो। र पहिला के मान्थ्यो भन्दाखेरि इस्ट सल्युसनबाट डाइरेक्टली जर्म्सहरूको डेभलपमेन्ट हुन्छ भनेर। तर यसरी यो प्रुभ गर्नको लागि पहिले स्टेराइल राखे अनि त्यसबाट कुनै पनि यहाँ भित्र अर्ग्यानिजम्स फर्मेसन भएन। पछाडि रङ प्रुभ गर्नको लागि चाहिँ के गरिदिए भन्दाखेरि यिनले यहाँ यो फ्लास्क लिए अनि त्यो फ्लास्कको चाहिँ अब यो घाँटी भाँच्दिए। ठिक छ, जसको कारणले गर्दा स्टेराइल पार्ट हट्यो र डाइरेक्टली एयर कन्ट्याक्ट आउन सक्थ्यो इस्टमा हैन, इस्टमा, अनि त्यहाँबाट यसमा माइक्रोबियल ग्रोथको फर्मेसन भयो है, माइक्रोबियल ग्रोथ देखियो। ठिक छ, सो डिफ्रेन्ट माइक्रोबियल ग्रोथहरू देखियो, रातोले सो गरिदिए है। सो यस्तो भयो। सो यो कुराले यिनले के डिस्कार्ड गरे भन्दाखेरि द्याट
नन लिभिङ म्याटरबाट कहिले पनि अर्गानिजम्स डेभलप हुने हैन र यहाँबाट थ्योरी आयो थ्योरी अफ बायोजेनेसिस है त्यहाँबाट हाम्रो थ्योरी आयो के थ्योरी अफ थर्ड पोइन्टमा थ्योरी अफ बायोजेनेसिस सो अब नामबाट थाहा पाइसक्यो यसले के भन्छ भन्दाखेरि यसमा सबसे फेमस पोइन्ट हो थ्योरी अफ बायोजेनेसिसको सबैभन्दा फेमस पोइन्ट हो दैट इज ओम्नी वाइभम एक्स वाइभो ठीक छ सो यो पोइन्ट यहाँबाट याद राख्नुपर्छ यो एकदम इम्पोर्टेन्ट भयो दैट इज ओम्नी वाइभम एक्स वाइभो सो यसले के भन्ने यसले भन्न के खोजेको भन्दाखेरि जति पनि नयाँ अर्गानिजम छ तिनीहरू प्री एक्जिस्टिङ वानबाट डेभलपमेन्ट हुन्छ है जति पनि नयाँ अर्गानिजम्स छ जति पनि नयाँ अर्गानिजम छ भने चाहिँ अल दी अर्गानिजम्स आर फर्मड फ्रम प्री एक्जिस्टिङ अर्गानिजम्स ठीक छ सो प्री एक्जिस्टिङ अर्गानिजमबाट नै फर्मेसन हुन्छ जति पनि नयाँ अर्गानिजम्स छ ठीक छ सो यसको मिनिङ के हो ओम्नी वाइभम एक्स विभो मिन्स जति पनि अर्गानिजम्स छ दे अल आर ओन्ली फर्म फ्रम दि प्री एक्जिस्टिङ फर्म अब योसँग कन्फ्युजन छ भने कि ओम्नी सेल्युला ई सेल्युला हामीले पढेका थियौं केमा भन्दाखेरि सेल थ्योरीमा पढेको हो जसले के भन्थ्यो भन्दाखेरि जति पनि नयाँ सेल छ त्यो पनि पहिलाको सेलबाट डिराइभ भएर आएको र त्यो के हो ओरिजिनेसन अफ सेल कसले दिएको थियो रुडल्फ विर्साउले दिएको थियो यो चाहिँ के हो थ्योरी अफ बायोजेनेसिस हो है यो चाहिँ हाम्रो के हो थ्योरी अफ बायोजेनेसिस हो सो यो नबिर्सिने त्यसै गरेर यसमा अर्को पोइन्ट हामी याद राखौं ठीक छ त्यसमा अर्को पोइन्ट के याद राखौं भन्दाखेरि यो कसले दिएको हामीले कुरा गरिहाल्यो रेड्डीले दिएको हो त्यसपछि हाम्रो पास्चरले दिएको यो साइन्टिस्टहरुले के गरेको थ्योरी अफ बायोजेनेसिस प्रोवाइड गरेको र उनले गरेको एक्सपेरिमेन्टहरु सिम्पल भाषामा मैले माथि भनिसके ठीक छ सो यसमा कुनै कन्फ्युजन छैन त्यसपछि नेक्स्ट थ्योरी आयो दैट इज प्यान्सपर्मिया थ्योरी अथवा कस्मोजोइक थ्योरी अथवा जसलाई हामी भन्छौं प्यान्सपर्मिया थ्योरी ठीक छ सो हेर कस्मोजोइक थ्योरी भनेपछि चाहिँ के छ एकदम सिम्पल छ है सिम्पल के भन्यो भन्दाखेरि कुनै पनि एउटा पार्टबाट ठीक छ कुनै एउटा पार्ट छ युनिभर्सको है इन्टरस्टेलर स्पेसबाट चाहिँ के को फर्मेसन भयो इन्टरस्टेलर स्पेसबाट चाहिँ हाम्रो लाइफ आयो अर्थमा भनेर भन्छ ठीक छ सो यसले के भन्छ भन्दाखेरि इन्टरस्टेलर स्पेसबाट लाइफ आको ठीक छ सो इन द फर्म अफ प्यान्स स्पर्म ठीक छ एउटा स्पोर अथवा स्पर्मको फर्ममा त्यो स्पर्मलाई के भन्यो भन्दाखेरि प्यान्स स्पर्म भन्यो अथवा स्पोर अफ लाइफ केम फ्रम दि एक्स्ट्रा टेरेस्ट्रियल वर्ल्ड अथवा एक्स्ट्रा टेरेस्ट्रियल हुन्छ सो भनेपछि जति पनि लाइफ हाम्रो अर्थमा आको त्यो चाहिँ कुनै एउटा एक्स्ट्रा टेरेस्ट्रियल हैन एक्स्ट्रा टेरेस्ट्रियल फर्मबाट आको हो रे ठीक छ सो यो भन्यो अनि त्यसबाट के को फर्ममा आयो त स्पोरको फर्ममा आयो अथवा के को आयो फर्ममा आयो प्यान्सपर्मको फर्ममा आको ठीक छ सो यसलाई प्रपोज गर्ने मान्छे को थियो इट वाज प्रपोज्ड बाइ रिचर है रिचर भन्ने साइन्टिस्टले यसलाई प्रपोज गरेको हो ठीक छ अनि यसलाई सपोर्ट गर्ने मान्छे को हो हाम्रो एरेनियस ठीक छ इट वाज सपोर्टेड बाइ एरेनियस है सो यति कुरा बुझिसकेपछि यो भयो हाम्रो के कस्मोजोइक थ्योरी अथवा प्यान्सपर्मिया थ्योरी सिम्पल नेक्स्ट थ्योरी थियो हाम्रो थ्योरी अफ क्याटास्ट्रोफिजम है थ्योरी अफ क्याटास्ट्रोफिजम ठीक छ सो यो थ्योरी के हैन है यसले के खासै त्यस्तो भन्ने हैन यसले चाहिँ के भन्छ भन्दाखेरि जति पनि अहिले अर्गानिजम्सको फर्मेसन भएको छ त्यो चाहिँ एन्ड हुन्छ देयर विल बी दी सडन एन्ड हैन ड्यू टु सर्टेन क्यालामिटीज ठीक छ क्यालामिटीज एउटा ठूलो क्याटास्ट्रोफी आउँछ जसको कारणले गर्दा जति लाइफ छ त्यो डिस्ट्रोय भएर जान्छ र एउटा नयाँ एरामा सडन क्रिएसन अफ लाइफ हुन्छ इनअर्ग्यानिक म्याटरबाट सडन क्रिएसन अफ लाइफ हुन्छ सो एउटा एरा सपोज यो एउटा एरा भयो हैन यो एउटा एरा हो अब यो एराबाट अर्को एरामा जान आट्यो भने सपोज जस्तो हाम्रो यो कलियुग जस्तै छ अब त्यो यदि फेरि सत्ययुगमा जान्छ भने त्यो बेला जुन चेन्ज आउँछ नि सो यहाँ ठूलो क्याटास्ट्रोफी आउँछ अथवा के आउँछ प्रलय आउँछ अनि त्यसपछि पुरै लाइफ सिद्धिन्छ र फेरि नयाँ एउटा वर्ल्डको क्रिएसन हुन्छ फ्रम इनअर्ग्यानिक म्याटर सो यो कसले भनेको सो दिस थ्योरी वाज गिभन बाइ जर्ज कुवियर ठीक छ अब सबलाई थाहा छ यो फेमस मान्छे के को लागि फेमस छ ही इज कन्सिडर्ड टु बी दी फादर अफ मोडर्न पेलियोन्टोलोजी
ठीक छ। सो पेलियोन्टोलोजीको मोडर्न फादर कसलाई भनिन्छ? जुल्स कुभियरले, जसले के दियो? थ्योरी अफ क्याटास्ट्रोफिजम दिएको। सो यो कुरा याद राख्ने, एउटा एराको एन्ड हुन बेला के हुन्छ? यहाँ ठुलो एउटा क्याटास्ट्रोफी आउँछ अथवा क्यालामिटी आउँछ जसले पुरै लाइफ फर्मलाई एन्ड गरिदिन्छ। हो त्यस पछाडि अब यति भयो हाम्रो 5वटा थ्योरीहरू। अब सबसे इम्पोर्टेन्ट थ्योरी आयो ओपारिन हेल्डेन थ्योरी अथवा थ्योरी अफ बायोकेमिकल ओरिजिनेसन अफ लाइफ। सो यो सबसे इम्पोर्टेन्ट हो हैन, इट इज द मोस्ट एक्सेप्टेड थ्योरी, दैट इज ओपारिन हेल्डेन थ्योरी हैन, अथवा सिम्पली यसलाई हामी भन्न सक्छौं थ्योरी अफ बायोकेमिकल ओरिजिन अफ लाइफ। ठीक छ। सो यो एकदम इम्पोर्टेन्ट थ्योरी हो र सबैभन्दा बढी एक्सेप्टेड थ्योरी पनि हो। किन? यसको के भयो भन्दाखेरि हामीले एक्सपेरिमेन्टली पनि प्रुफ पायौं। ठीक छ। यो थ्योरी मात्र नभइकन एक्सपेरिमेन्टली पनि यसको प्रुफ भेटाएको कारणले गर्दा ओपारिन हेल्डेन थ्योरी इज द मोस्ट एक्सेप्टेड थ्योरी फर द ओरिजिन अफ द लाइफ। ठीक छ। सो अब नामबाट थाहा पाइसक्यो कसले पत्ता लगाएको रहेछ भन्दाखेरि कसले दिएको हो थ्योरी? प्रपोज्ड बाइ ओपारिन एन्ड हेल्डेन। ठीक छ। ओपारिन एन्ड हेल्डेनले यो सबभन्दा पहिला पत्ता लगाएको। अब ओपारिनको बारेमा एउटा कुरा याद राख्ने, जति पनि यो फाइन्डिङ छ यो थ्योरीको, यसले यिनले एउटा बुकमा लेखे। द्याट बुक वाज नेम्ड एज ओरिजिन अफ लाइफ। ठीक छ। सो त्यो बुकको नाम के हो? ओरिजिन अफ लाइफ, विच वाज रिटन बाई सोध्यो भने ओपारिन। अब डोन्ट बी कन्फ्युज विथ द ओरिजिन अफ स्पिसिज बाई नेचुरल सिलेक्सन, जुन चाहिँ कसले दिएको हो? चार्ल्स डार्विनले दिएको हो है। सो चार्ल्स डार्विनले चाहिँ के दियो? ओरिजिन अफ स्पिसिज दिएको हो, ओरिजिन अफ स्पिसिज दिएको हो हैन, बाई नेचुरल सिलेक्सन, बाई नेचुरल सिलेक्सन। सो यो चाहिँ कसले, यो बुक कसले लेखेको? यो बुक लेखेको। ठीक छ। नेचुरल सिलेक्सन हाम्रो चार्ल्स डार्विनले लेखेको हो हैन, भने बुक ओरिजिन अफ लाइफ चाहिँ ओपारिनले लेखेको। ठीक छ। सो यो भयो। अब यसमा के छ? यसको बेसिसमा चाहिँ यिनले के भने प्रिमिटिभ अर्थ चाहिँ एकदमै रिड्युसिङ टाइपको थियो। ठीक छ। सो प्रिमिटिभ अर्थ जब फर्स्ट फर्मेसन भएको थियो त्यो बेला त्यहाँ जहाँ पनि लाभै लाभा थियो हैन, जसको कारणले गर्दा सर्फेस टेम्परेचर पनि एकदमै बढी थियो र त्यो बेलाको प्रिमिटिभ एटमोस्फियर कति थियो? रिड्युसिङ टाइप्सको थियो। यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ। द प्रिमिटिभ एटमोस्फियर, त्यो बेलाको हाम्रो अर्थको प्रिमिटिभ एटमोस्फियर कस्तो थियो? रिड्युसिङ टाइप थियो। सो यो रिड्युसिङ टाइप भनेको के हो? त्यो बेला कुनै पनि फ्री अक्सिजन प्रेजेन्ट थिएन। ठीक छ। सो फ्री अक्सिजन अथवा मोलिक्युलर अक्सिजन प्रेजेन्ट थिएन, एब्सेन्ट थियो। ठीक छ। के थियो? एब्सेन्ट थियो। त्यही भएर त्यो बेलाको एटमोस्फियर के थियो? रिड्युसिङ टाइप। अब हामी सबैलाई थाहा छ अहिलेको एटमोस्फियर हैन, नाउ द एटमोस्फियर इज द अक्सिडाइजिङ टाइप। अहिलेको एटमोस्फियर के छ? अक्सिडाइजिङ टाइप छ। अब के? सिम्पल रिजन भयो, ड्यू टु द प्रेजेन्स अफ द मोलिक्युलर अक्सिजन। ठीक छ। सो यो कुरा याद राख्नु पर्यो। अब हेर त्यो बेला के भयो? एकदमै हाई टेम्परेचर भएको कारणले गर्दा एज अ होल के भयो भन्दाखेरि त्यहाँ डिफ्रेन्ट ग्यासियस क्लाउड्सहरूको फर्मेसन भयो हैन। किन भन्दाखेरि तिनीहरू त डाइरेक्टली स्टिम फर्ममा बस्न सक्दैन थियो, लिक्विड फर्ममा बस्न सक्दैन थियो, किन? टेम्परेचर बढी थियो। सो त्यहाँ ग्यासियस क्लाउड्सहरूको प्रेजेन्स थियो, ग्यासियस क्लाउड्स। ठीक छ। ग्यासियस क्लाउड्सहरू प्रेजेन्ट थियो हैन, जसमा चाहिँ के थियो भन्दाखेरि मिथेन, अमोनिया र हाइड्रोजन ग्यास प्रेजेन्ट थियो। यसको रेसियो एकदम इम्पोर्टेन्ट हो, 2:1:2 को रेसियोमा, र सर्टेन अमाउन्ट अफ वाटर भेपर पनि प्रेजेन्ट थियो। ठीक छ। सो सर्टेन अमाउन्ट अफ के थियो? वाटर भेपर पनि प्रेजेन्ट थियो। त्यो कुरा याद राख्नुपर्छ र यो रेसियो एकदम इम्पोर्टेन्ट हो। यहीँबाट हाम्रो थ्योरीमा जब एक्सपेरिमेन्टली मिलर एन्ड युरेले गरे त्यही बेला यिनले के युज गरे भन्दाखेरि मिथेन, अमोनिया र हाइड्रोजनको रेसियो कति लिए? 2:1:2 टु मेक दि अर्थ लाइक प्रिमिटिभ अर्थ लाइक सिचुएसन। ठीक छ। सो त्यहाँ सर्टेन वाटर भेपरहरू पनि प्रेजेन्ट थियो। सो यो पिक्चरबाट हामीले के देख्न सक्छौं भन्दाखेरि दिज वेयर दि प्रिमिटिभ अर्थको कन्डिसन्स। हेर त्यहाँ एकदम हेभी रेन भइरहेको थियो, जहाँ पनि लाइटनिङहरू अकर भइरहेको थियो हो कि हैन, जहाँ पनि लाइटनिङ फेनोमेनन अकर भइरहेको थियो, लाभाहरू निस्किरहेको थियो, जसको कारणले गर्दा टेम्परेचर एकदमै बढी थियो है। सो टेम्परेचर एकदमै बढी थियो र टेम्परेचर लगभग कति थियो? एबोभ 800 डिग्री सेल्सियस थियो। सो त्यो प्रिमिटिभ अर्थमा टेम्परेचर एकदम बढी थियो। किन? लाइटनिङको कारणले गर्दा। अब हेर त्यो बेला के पनि थिएन, हेर फ्री अक्सिजन प्रेजेन्ट थिएन है। सो जब फ्री
अक्सिजन मलिक्युल प्रेजेन्ट थिएन भने नो ओजोन है, कुनै ओजोन लेयर थिएन भनेपछि डाइरेक्टली सनको युभी रेज पनि अर्थमा आउँथ्यो जसले अझै बढी एनर्जी क्यारी गरेर आउँथ्यो, हो कि हैन? जसको कारणले गर्दा हाम्रो एटमोस्फियर चाहिँ के थियो, हाइली रेडियो एक्टिभ थियो। के थियो? हाइली रेडियो एक्टिभ थियो। त्यो बेला हाम्रो एटमोस्फियर एकदमै हाइली रेडियो एक्टिभ थियो। सो यो कुरा एउटा याद राख्नु पर्यो हैन, जसको कारणले गर्दा जति पनि यहाँ वाटर भेपरको फर्मेसन भयो त्यो सब कन्डेन्स डाउन गरेर त माथि गएर के को फर्मेसन गरिरहेछ, यहाँ सब क्लाउडको फर्मेसन गरिरहेछ। यो सब के हो, क्लाउडको फर्मेसन गरिरहेछ र त्यस पछाडि भयो मिलियन वर्षसम्म एकदम हेभी रेन, ठीक छ, एकदमै हेभी रेन अकर भयो, ठीक छ। सो त्यो यस्तो खालको रेनफल थियो जसको कारणले गर्दा यति पानी पर्यो कि अहिलेसम्म त्यहाँ ओसियन्सहरूको फर्मेसन त्यही बेला फर्मेसन भएको, ठीक छ, ओसियन्सहरूको। अब यहाँ हामी माउन्टेन्स देखाउनु कारण छ, ठीक छ। अब हेर, अब यति हेभी रेन भयो हैन, जसको कारणले गर्दा अर्थको टेम्परेचर कुल डाउन हुन थाल्यो, ठीक छ। अर्थको के हुन थाल्यो, टेम्परेचर कुल डाउन हुन थाल्यो र यो रेनको कारणले गर्दा जुन माउन्टेनमा लाभाहरू निस्केको थियो सब लाभामा के हुन्छ, डिफ्रेन्ट कम्पाउन्ड्सहरू थियो, डिफ्रेन्ट इनअर्ग्यानिक कम्पाउन्ड्सहरू थियो जुन चाहिँ इरोड गर्यो। भनेपछि इरोजन भनेपछि पखालेर डाइरेक्टली के गर्यो, यसरी पखाल्दै यहाँ के गर्यो, ओसियनमा त्यो सबलाई लग्यो र यो ओसियन के थियो हाम्रो। अब यो ओसियनमा के भयो, जति पनि यहाँबाट इनअर्ग्यानिक मलिक्युल्सहरू आयो त्यसबाट त्यो सब के हो, मिनरल्स भयो। सो दिस इज यो मिनरल्स त्यो बेला टेम्परेचर कुल डाउन मात्र हुन आँटेको थियो, त्यही भएर यसको नाम सबले दिएको के हो, त्यो बेला नाम दिएको थियो यसलाई हट डाइल्युट सुप अथवा वार्म लिटल पोन्ड भनेर नाम दिएको थियो, ठीक छ। सो त्यो बेलाको जुन यो ओसियनको फर्मेसन भयो जसमा इट वाज रिच इन मिनरल्स, इनअर्ग्यानिक कम्पाउन्ड र अर्ग्यानिक कम्पाउन्ड जुन पछि फर्म हुन आँटेको थियो त्यसमा रिच थियो, ठीक छ। सो के को कारणले गर्दा, रेनफलको कारणले गर्दा यो जति पनि माउन्टेनको टप पार्टमा जति पनि मिनरल्सहरू त्यो सब लिएर पखालिएर कता गयो, ओसियनमा गयो, जसको कारणले गर्दा द ओसियन वाज रिच इन मिनरल्स। र यसको नाम दुईटा साइन्टिस्टले दुईटा दिएको हो। डार्विनले चाहिँ यसलाई भन्यो, डार्विनले चाहिँ यसको नाम के राख्यो भन्दाखेरि वार्म लिटल पोन्ड भनेर राखिदियो हैन। अनि यता हाम्रो हेल्डेनले चाहिँ यसको नाम के राख्यो, हट डाइल्युट सुप राख्यो, ठीक छ। सो यो कुरा याद राख्ने, हामीले मोस्ट प्रोबेबली हट डाइल्युट सुपै सुन्छौँ। कसले दिएको हो भन्दाखेरि हेल्डेनले दिएको हो, ठीक छ। सो अब त्यस पछाडि यहाँ अब कसरी डेभलपमेन्ट भयो म्याक्रोमोलिक्युल्सको त्यसको हामी कुरा गरिहाल्छौँ एकैछिनपछि मिलर युरी एक्सपेरिमेन्टभित्र। अनि यति बुझौँ, त्यस पछाडि के भयो, अल्टिमेटली डिफ्रेन्ट इनअर्ग्यानिक कम्पाउन्ड्सहरू मिलेर यहाँ के भयो, अब एउटा अर्डर फलो भयो। यो अहिले हामी फास्ट फरवर्ड भन्छौँ, त्यस पछाडि ओपेरिन एन्ड हेल्डेन थ्योरीमा चाहिँ एकदम डेप्थमा जान्छौँ। सो अर्ग्यानिक कम्पाउन्डहरू मिलेर इनअर्ग्यानिक मिलेर अर्ग्यानिकको मोनोमर पार्ट बनायो हैन। मोनोमर्सको फर्मेसनबाट अर्ग्यानिकको पोलिमरको फर्मेसन भयो, अर्ग्यानिक पोलिमर्स है। जस्तै हाम्रो ग्लुकोज, सपोज ग्लुकोज के भयो हाम्रो अर्ग्यानिक मोनोमर्स भयो। त्यसको यदि चेन बढ्दै जान्छ भने के हुन्छ, पोलिमर्सको फर्मेसन हुन्छ जुन चाहिँ सपोज स्टार्च फर्मेसन भयो हैन। त्यस पछाडि म्याक्रो मोलिक्युल्सको फर्मेसन भयो। अब म्याक्रो मोलिक्युल्सबाटै अल्टिमेटली के भयो भन्दाखेरि लाइफ डेभलप भयो। तिनीहरू नै पहिलो पटक सेलमा डेभलप भयो। अब त्यो कुरा हामी कुरा गर्छौँ कोसर्भेट्स र माइक्रोस्फियर्समा एकछिनमा हैन। सो अब त्यो माइक्रो मोलिक्युल्स, सपोज यो एउटा माइक्रो मोलिक्युल्स भयो, यो माइक्रो मोलिक्युल्सले यदि यो माइक्रो मोलिक्युल्सले के सो गर्नु पर्यो, यो माइक्रो मोलिक्युल्स चाहिँ कस्तो खालको क्यारेक्टरिस्टिक्स सो गर्दाखेरि यसले भविष्यमा सेलको डेभलपमेन्ट हुन्छ भनेर सोध्यो भने यसमा के हुनुपर्ने, सर्टेन प्रपर्टी, आइसोलेसन प्रपर्टी हुनुपर्छ। आइसोलेसन प्रपर्टी भनेपछि यसको वरिपरि एउटा सेल मेम्ब्रेन टाइपको एउटा लेयर हुनुपर्छ जसको कारणले गर्दा यो कम्पार्टमेन्टमा छुटियोस् र एज अ होल सेलको डेभलपमेन्ट होस्। अब यसमा के हुनु पर्यो, जेनेटिक मेटेरियल आउनु पर्यो, हैन। सो जसको कारणले गर्दा अब यसले भविष्यमा के गर्न सक्छ, यस्तो खालको जेनेटिकल मेटेरियल हुनु पर्यो जुन चाहिँ के हुनु पर्यो, एकदमै इरर फुल फर्मेसन गर्नु पर्यो, भनेको इररले भरेको कोड जेनेरेट गर्नु पर्यो। किन इरर चाहियो, जति बढी इरर भयो, सपोज एउटा कोड डिकोड गरिरहेछ, त्यो कोड यदि त्यसमा इरर छ भने म्युटेसन हुन्छ र जब म्युटेसन हुन्छ त्यो बेला मात्र इभोल्युसन अकर हुन्छ हैन। नत्र भए यदि जेनेटिक मेटेरियल एकदम स्टेबल, जसले कुनै पनि इरर फर्मेसन गर्दैन थियो भने म्युटेसन हुँदैन थियो, जसको कारणले गर्दा इभोल्युसन पनि पोसिबल थिएन
हैन। सो यसमा के हुनुपर्ने, इट मस्ट बी इरर प्रोन, ठीक छ, इरर चाहिँ हुनुपर्छ। यस्तो खालको जेनेटिक मेटेरियल विच वाज इरर प्रोन। त्यस पछाडि अर्को एकदमै ऱ्यापिड डिभिजन हुनु पर्यो र यो सब गर्नको लागि यसलाई एनर्जी चाहिन्छ र एनर्जी केबाट आउँछ, पावर हाउस अफ द सेल द्याट इज माइटोकन्ड्रिया पनि हुनु पर्यो र यति यदि क्यारेक्टरिस्टिक्स फलो गर्छ भने त्यो म्याक्रोमोलिक्युल्स अल्टिमेटली सेलको फर्मेसन गर्छ भनेर भनेको थियो साइन्टिस्टहरूले, ठीक छ। सो त्यो बेला यिनीहरूले के भन्यो भन्दाखेरि यदि यति कुनै पनि म्याक्रोमोलिक्युल्सले यो प्रपर्टी सो गर्छ भने द्याट इज आइसोलेट हुनु पर्यो, जेनेटिक मेटेरियल यस्तो खालको हुनु पर्यो जुन चाहिँ बढी इरर सो गर्यो, जसको कारणले गर्दा मल्टिपल म्युटेसन होस्, म्युटेसनबाट इभोल्युसन होस् भनेर, हैन। ऱ्यापिड डिभिजन गर्नु पर्यो र माइटोकन्ड्रियाको प्रेजेन्स हुनु पर्यो जहाँबाट कुनै पनि फर्मबाट एनर्जी पाओस्, ठीक छ, आइदर इन द केमिकल फर्म अर इन द लाइट फर्म। सो यस्तो खालको प्रपर्टी सो गर्यो भने अल्टिमेटली त्यसले लाइफ अगाडि बढाउन सक्छ, यस्तो कुरा गरेको थियो, हैन। सो यो भयो हाम्रो, हैन, ओपारिन एन्ड हेल्डेन थ्योरीको सिम्पल ओभरभ्यू, हैन। अब कसरी इनअर्ग्यानिकबाट अर्ग्यानिक मोनोमर्सको फर्मेसन हो त्यसको हामी कुरा गरिहाल्छौँ है। अनि त्यही भएर अब वाटरमा जति पनि मिनरल्स थियो त्यसको कारणले गर्दा अब यहाँ हेर त अल्टिमेटली लाइफको फर्मेसन भयो, अथवा फर्स्ट सेलको डेभलपमेन्ट भयो, हैन। सो त्यही भएर हामी सबैलाई थाहा छ वाटरकै कारणले गर्दा हाम्रो अर्थमा लाइफ पोसिबल छ। त्यही भएर हामीले के लेख्छौँ, फर्स्ट लाइफ ओरिजिनेटेड एट वाटर, यी सबलाई थाहा नै छ, ठीक छ। किन, अब हेर मल्टिपल रियाक्सन गर्न मिडियम पनि भइहाल्यो, ठीक छ। जस्तो डिफ्रेन्ट केमिकल रियाक्सन गर्नको लागि एउटा लिक्विड मिडियम भयो जसमा केमिकल्सहरू एकअर्कासँग ब्रेकडाउन अथवा एकअर्कासँग कम्बाइन गर्न सकोस्। सो सिम्पली वाटर मोलिक्युल वाटरमै अथवा कुनै पनि लिक्विड मिडियम हुन्थ्यो भने अरू प्लानेटमा सपोज मिथेन छ, मिथेनको यदि लिक्विड बगिरहेछ भने त्यो लिक्विडले सर्टेन के दिन सक्छ, मिडियम दिन सक्छ। अहिलेसम्म हामीले पत्ता त लगाउन सकेका छैनौँ तर इट माइट बी पोसिबल, हैन। सो यसले के गर्यो भन्दाखेरि इट एक्ट्स एज अ मेडियम फर केमिकल रियाक्सन, ठीक छ। सो केमिकल्सहरूको ब्रेकडाउन र फर्मेसनको लागि एउटा मिडियम पनि आइहाल्यो, हैन, ठीक छ। सो यो भइहाल्यो। त्यही भएर सबैभन्दा पहिलो लाइफ ओरिजिनेटेड एट वाटर। त्यही भएर मुनमा किन लाइफ छैन भने सोध्यो भने किन त्यहाँ वाटर छैन, सो यो बेस्ट रिजन भइहाल्यो, हैन। यस्तो पनि क्वेसन सोधिएको हुन्छ। अब हामी जाउँ यसको एक्सपेरिमेन्टल इभिडेन्स है, एक्सपेरिमेन्टल इभिडेन्स अफ द ओपारिन एन्ड हेल्डेन थ्योरी, जसलाई हामी के भन्छौँ, मिल्लर युरे एक्सपेरिमेन्ट, ठीक छ। सो यो दुईजना साइन्टिस्टले मिल्लर युरे एक्सपेरिमेन्टमा यो साइन्टिस्टहरूले के गरे भन्दाखेरि एउटा सिमुलेसन एक्सपेरिमेन्ट, यस्तो खालको एक्सपेरिमेन्टले के भनिन्छ, सिमुलेसन एक्सपेरिमेन्ट भनिन्छ। किन भन्दाखेरि यस्तो खालको एक्सपेरिमेन्टलाई के भनिन्छ भन्दाखेरि यसले चाहिँ एक्ज्याक्टली डिटु एउटा सिमुलेसन क्रिएट गर्यो अफ द प्रिमिटिभ अर्थ बाई किपिङ द डिस्चार्ज ट्युब, जसबाट इलेक्ट्रिकल डिस्चार्ज होस्, हैन। सो त्यो अहिले म फिगर देखाउँछु त्यसमा बुझिहाल्छौँ, हैन। सो सिमुलेसन एक्सपेरिमेन्ट भनेको यो कुरा याद राख्नुपर्छ, मिलर एन्ड युरो एक्सपेरिमेन्ट इज अ टाइप अफ सिमुलेसन एक्सपेरिमेन्ट है। सिमुलेसन एक्सपेरिमेन्ट भनेको कस्तो खालको एक्सपेरिमेन्ट जसमा चाहिँ ओरिजिनल अर्थ, प्रिमिटिभ अर्थ कस्तो होला भन्ने कसले भन्यो, ओपारिन एन्ड हेल्डेनले थ्योरी दिएको हो। उनीहरूले चाहिँ त्यस्तै जुन अर्थको त्यहाँ एटमोस्फेरिक कन्डिसन्सहरू थियो, प्रिमिटिभ अर्थको कन्डिसन्सहरू, ठ्याक्कै त्यस्तो खालको कन्डिसन ल्याबमा बनाउन सके। सो त्यस्तो खालको एक्सपेरिमेन्टलाई भन्छौँ सिमुलेसन एक्सपेरिमेन्ट, हैन। सो सिम्पली यिनीहरूले के गर्न खोजेको, अब जस्तो सिम्पल ओपारिन र हेल्डेनको मेन कन्सेप्ट के थियो भन्दाखेरि जति पनि सिम्पल इनअर्ग्यानिक कम्पाउन्डबाट अर्ग्यानिक अनि अर्ग्यानिकबाट कम्प्लेक्स अर्ग्यानिकको फर्मेसन भएर म्याक्रोमोलिक्युल्स प्रोटोबायोन्ट्सहरूको फर्मेसन भयो जसबाट लाइफ डेभलप भयो। सो यिनीहरूको पनि मेन मोटिभ के थियो भन्दाखेरि सिम्पल कम्पाउन्डहरूबाट कम्प्लेक्स लाइफ फर्मिङ कम्पाउन्ड्सहरूमा चेन्ज होस् है। सो त्यो यिनीहरूले यो एक्सपेरिमेन्टबाट पत्ता लगाउन खोजे। सो यो फिगरमा हामी के हेर्न सक्छौँ, द एपारेटसको सेटअप कस्तो गरेको थियो मिलर एन्ड युरेले, जसको कारणले गर्दा एउटा प्रिमिटिभ अर्थको एटमोस्फियर क्रिएट होस् भनेर, ठीक छ। सो यो कुरा हेर यहाँ, सो यो के एउटा सिमुलेसन एक्सपेरिमेन्ट हो, यहाँबाट हामीले थाहा पाइहाल्छौँ, ठिक छ। सो अब हेर यहाँ के युज गर्यो, सिम्पली एपारेटस जुन युज गरेको थियो त्यसको यो हो, द्याट इज स्पार्क डिस्चार्ज एपारेटस भनिन्छ। सो यो एपारेटसलाई सिम्पली हामी के कन्सिडर गर्न सक्छौँ, यसलाई नै हामी भनौँ अर्थ हो,
है। सो यो एपरेटस हाम्रो प्रिमिटिभ अर्थ हो सपोज गर्ने हो, किनभने यो एक्सपेरिमेन्टमा यसले त्यही प्रुभ गरेको। ठिक छ। सो यो हाम्रो स्पार्क डिस्चार्ज एपरेटस नै के हो, हाम्रो प्रिमिटिभ अर्थको कन्डिसन सो गर्छ यसले। ठिक छ। अब यसमा के भयो हेर, अब यहाँ दुईटा इलेक्ट्रोड्स हालिदियो, जसको कारणले गर्दा त्यहाँ प्रिमिटिभ अर्थ जस्तै त्यहाँ इलेक्ट्रिसिटीहरू के हुन्छ, लाइटनिङ जस्तै यहाँ पनि इलेक्ट्रिक डिस्चार्ज होस् है, जसको कारणले गर्दा यता टेम्परेचर मेन्टेन हुन्छ। अब यो बोइलिङ वाटरले के गर्छ, यता कन्टिन्युअस रूपमा वाटर भेपर प्रोभाइड गर्छ र हाम्रो यहाँ के भने जस्तै ओपारिन एन्ड हेल्डेन थ्योरीले भने जस्तै CH4 अनि हाम्रो अमोनिया र हाइड्रोजनको रेसियो कति राख्यो, 2:1:2 राख्यो र यो वाटर भेपर आएको हो, जुन चाहिँ यहाँ हामीले बोइलिङ वाटरबाट प्रोभाइड गर्छौँ। सो सिम्पल यो एउटा यसले के गर्यो भन्दाखेरि यसरी एपरेटस सेटअप गर्यो, प्रिमिटिभ अर्थको सब कन्डिसन राख्यो, लाइटनिङ दिइरहेछ जसको कारणले गर्दा इलेक्ट्रिक डिस्चार्ज एकदम बढी टेम्परेचर होस् हैन, जसको कारणले गर्दा अनि अर्को के गर्यो भन्दाखेरि जुन रेसियो छ हैन, मिथेन अनि अमोनिया अनि हाइड्रोजनको जुन रेसियो छ त्यो पनि ओपारिन हेल्डेन थ्योरीले भने अनुसार के राख्यो यसले पनि हैन। अब जसबाट अब यसले के गर्यो, यो एक्सपेरिमेन्ट रन हुन दियो है, अनि एक्सपेरिमेन्ट रन हुन दिएपछि अब यसमा डिफ्रेन्ट कन्डिसन चलायो अनि 18 डेज पछाडि यिनीहरूले के गरे भन्दाखेरि अब 18 डेज पछाडि त्यो एक्सपेरिमेन्ट हेरे। ठिक छ। यो एपरेटसको यो के फर्मेसन भइरहेछ भनेर हेर्न खोजे। ठिक छ। सो हेर, आफ्टर 18 डेज चाहिँ के गर्यो भन्दाखेरि त्यसमा डिफ्रेन्ट कम्पाउन्ड्सहरूको फर्मेसन भयो, जस्तै ग्लाइसिनको फर्मेसन भयो, एलानिनको फर्मेसन भयो हैन, त्यसै गरेर एस्पार्टिक एसिडको फर्मेसन भयो अनि बाँकी अरू 15 एमिनो एसिड्सहरूको फर्मेसन। यो एज अ होल के हो, एमिनो एसिड हो भनेपछि सिम्पल अर्ग्यानिक कम्पाउन्ड तिमीले के दिएको छौ, त्यहाँ प्रोभाइड गरेको छौ मिथेन, अमोनिया र हाइड्रोजन र सर्टेन वाटर भेपर र एक्सट्रिम हिट प्रोभाइड गरेको छौ। त्यहाँबाट 18 डेज पछाडि नै के को फर्मेसन भइहालेछ, डिफ्रेन्ट एमिनो एसिड्स। ठिक छ। अब हामी सबैलाई थाहा छ एमिनो एसिड इज द मोनोमर फर दि प्रोटिन। सो अब के भयो, यहाँबाट उनीहरूले के विश्वास लाग्न थाल्यो भन्दाखेरि अब यहाँबाट हाम्रो जेनेटिक मेटेरियलको लागि प्रोटिन, हाम्रो जति पनि पोलिस्याक्राइडहरू फर्मेसन भएको छ, लिपिडहरू एड अन भएर हाम्रो डिफ्रेन्ट कम्पाउन्ड्सहरू फर्मेसन हुन्छ होला भनेर। ठिक छ। सो सम डेज पछाडि चेक गर्दा डिफ्रेन्ट म्याक्रो मोलिक्युल्सहरूको फर्मेसन भयो। ठिक छ। म्याक्रो मोलिक्युल्सहरूको फर्मेसन भयो हैन। अब कुनै कुनै साइन्टिस्टहरू पनि जोडिन थाले। सो कुनै कुनै साइन्टिस्टले चाहिँ के गरे भन्दाखेरि यसमा HCN, ठिक छ। सो HCN एड गरिदिए है। HCN को एड गरेपछि यहाँ के भयो भन्दाखेरि एडिनाइन को फर्मेसन भयो। सो यो पनि अर्को एउटा ठुलो बुस्ट भयो यो एक्सपेरिमेन्टको लागि, एडिनाइन को फर्मेसन। सबलाई थाहा छ एडिनाइन के हो, नाइट्रोजिनस बेस हो कि हैन। सो नाइट्रोजिनस बेसको फर्मेसन भयो सिम्पली दिज इनअर्ग्यानिक कम्पाउन्डबाट। सो यहाँबाट त के त पत्ता लागिसकेको थियो भन्दाखेरि जुन थ्योरी दिएको थियो त्यो हल्का ठिक छ। सो अब अहिलेसम्म त यस्तो खालको कुनै कम्पाउन्डको फर्मेसन भएन जसले त लाइफ सस्टेन गरोस् हैन। सो लाइफ सस्टेन गरोस् भन्ने फर्मेसन भएन हैन। त्यहाँबाट अनि के पोइन्ट आउन थाल्यो भन्दाखेरि अब हाम्रो सिडनी फक्सले यो एक्सपेरिमेन्टलाई अगाडि बढाए, जसले के को कन्सेप्ट दिए भन्दाखेरि आर्टिफिसियल एग्रिगेट्स। ठिक छ। अब हाम्रो आउँछ यहाँ सिडनी फक्सको कुरा। ठिक छ। सो यहाँसम्म बुझिरहेछ हैन। सो यहाँ के छ, सिडनी फक्स आए और यो सिडनी फक्सले चाहिँ आर्टिफिसियल एग्रिगेटको बारेमा भने, आर्टिफिसियल एग्रिगेटको बारेमा भने जसबाट चाहिँ लाइफ आउने पोसिबिलिटी हुन्छ। सो यो एक्सपेरिमेन्ट यिनले आफ्नो नयाँ एक्सपेरिमेन्टबाट आर्टिफिसियल एग्रिगेटको बारेमा पत्ता लगाए। अब के हो यो आर्टिफिसियल एग्रिगेट भनेको त्यसको बारेमा बुझौँ है। सो आर्टिफिसियल एग्रिगेटमा हामीलाई म सपोज आर्टिफिसियल एग्रिगेटमा हाम्रो दुईवटा मेन कुराहरू हुन्छ, द्याट इज कोसर्भेट्स र माइक्रोस्फेयर्स। ठिक छ। यसभित्र नै के पर्छ भन्दाखेरि कोसर्भेट्स र माइक्रोस्फेयर्स पर्छ। सो कोसर्भेट्स र माइक्रोस्फेयर्स पर्छ र यो कोसर्भेट्स भन्ने नामकरण कसले गरेको हो, नामकरण सोध्यो भने कोसर्भेट्स नाम दिने मान्छे हाम्रो ओप्यारिन हो भने माइक्रोस्पोर नाम दिने मान्छे हाम्रो फेमस द्याट इज सिडनी फक्स हो। ठिक छ। सिडनी फक्सले चाहिँ माइक्रोस्फेयरको टर्म दिएको। सो अब यो दुईटामा के डिफरेन्स छ भन्दाखेरि हेर, कोसर्भेट्स जुन छ बुकहरुमा धेरै कम्प्लेक्स दिएको छ, हामीले यसमा सिम्पल मात्र बुझ्नुपर्छ, धेरै कन्फ्युजन राख्ने हैन। सो कोसर्भेट्समा चाहिँ के हुन्छ, यो सिम्पली हाम्रो कार्बोहाइड्रेट, ठिक छ, कार्बोहाइड्रेट र प्रोटिनको मिक्सचरबाट फर्मेसन हुन्छ। कार्बोहाइड्रेट र प्रोटिनको मिक्सचरबाट फर्मेसन हुन्छ भने हाम्रो माइक्रोस्पोर चाहिँ कार्बोहाइड्रेट छ, प्रोटिन छ र लिपिड पनि यसमा एड अन भयो, जसको कारणले गर्दा माइक्रोस्पोरको फर्मेसन भयो है।
अब यसमा यसमा पनि कुनै जेनेटिक मेटेरियल थिएन, यसमा पनि कुनै जेनेटिक मेटेरियल थिएन, अनि हाम्रो माइक्रोस्फियरमा पनि कुनै जेनेटिक मेटेरियल थिएन है। सो जब जेनेटिक मेटेरियल छैन, एउटा कम्प्लिट आइसोलेसन छैन, त्यही भएर यसलाई दुवैलाई हामीले के भन्न सकेनौं, नट द प्रिकर्सर अफ सेल भनेपछि यिनीहरूबाट त सेलको फर्मेसन हुन पोसिबल छैन है। त अब सेल कहाँबाट आयो? सो अहिलेसम्म पनि यो कुरा अननोन छ है। सेलको डेभलपमेन्ट चाहिँ रियलीमा कसरी भयो हैन, कुन प्रोसेसबाट भयो, एक्ज्याक्ट अहिलेसम्म अननोन छ हैन। त्यहीबाट अब डिफ्रेन्ट थ्योरी आयो के भन्दाखेरि कोसर्भेट छ हैन। अब कोसर्भेटमा चाहिँ के भयो भन्दाखेरि न्युक्लिक प्रोटिन बाहिरबाट आएर एड भयो र यसको वरिपरि एउटा सर्फेस मेम्ब्रेन बनेर पहिलो प्रोटोबायोन्ट प्री सेल फर्मेसन भयो। यसरी फर्मेसन भयो भनेर एउटा थ्योरी दिइहाल्यो, ठीक छ। सो सेलको रियल उत्पत्ति अहिलेसम्म पत्ता लागेको छैन है। मात्र यो थ्योरी के दियो भन्दाखेरि अब कोसर्भेट्स छ है, कोसर्भेट्स। सो कोसर्भेट्समा न्युक्लियो प्रोटिन आएर बस्दियो, ठीक छ, न्युक्लियो प्रोटिन। अब यो न्युक्लियो प्रोटिन सबलाई थाहा छ के हुन्छ, यो जेनेटिक मेटेरियल सिम्पल। सो यो आइदर यो आरएनए हुन सक्छ अथवा डीएनए हुन सक्छ। अब यहाँ पनि हामी कुरा गर्नुपर्छ अथवा हुँदैन, यसमा आरएनए हो कि डीएनए, यो दुईटाको बिचमा चाहिँ बुझ्नुपर्छ कुन हो भनेर है। सो त्यो न्युक्लिक प्रोटिन मिल्यो र यसको वरिपरि सपोज म रातोले देखाइरहेको छु, एउटा हाम्रो के आयो, लेयर फर्मेसन भयो अथवा एउटा सर्फेस मेम्ब्रेन फर्मेसन भयो र यसलाई के भनियो, प्री सेल भनियो, ठीक छ, प्री सेल, जसबाट बायोजेनी स्टार्ट भयो, ठीक छ। अब हामी केमोजेनी, बायोजेनी र कग्नोजेनीको बारेमा कुरा गर्छौँ एकछिनमा, धेरैजना कन्फ्युज हुन्छ यसमा है। सो कोसर्भेट्स र न्युक्लियो प्रोटिन मिल्यो, त्यो न्युक्लियो प्रोटिनमा आइदर आरएनए हुन्छ कि डीएनए हुन्छ, त्यो अहिले डिस्कस गर्ने। अनि त्यसको वरिपरि एउटा सर्फेस मेम्ब्रेन फर्मेसन भयो र एज अ होल त्यसलाई के बनायो, पहिलो प्री सेल, द्याट इज इट इज कन्सिडर्ड टु बी दि फर्स्ट लिभिङ सेल। यो के हो, हाइपोथेसिस हो, फर्स्ट लिभिङ सेल हो भनेर भनियो, ठीक छ। सो अब न्युक्लियो प्रोटिनको बारेमा कुरा भयो भन्दाखेरि न्युक्लियो प्रोटिन आरएनए हुन्छ कि डीएनए है। अब पहिलो पटक कुन चाहिँ प्रिमिटिभ न्युक्लियो प्रोटिन हो भनेपछि कुन चाहिँ बेस्ट सुट गर्छ पहिलो न्युक्लियो प्रोटिन हुनको लागि, ठीक छ। सो आरएनए हो कि डीएनए? सो हेर, अब हामी डीएनए भन्यो भने सपोज डीएनए के छ, स्टेबल छ, ठीक छ, स्टेबल छ र यसले कहिले पनि इरर गर्न सक्दैन। हामी सबैलाई थाहा छ डीएनए ले जब रेप्लिकेसन सो गर्छ त्यसमा यदि कुनै पनि कोडोन बिग्रियो भने त्यसले आफैलाई करेक्ट आउट गर्न सक्छ, ठीक छ। त्यो कोडोनलाई हटाएर नयाँ कोडोन हाल्छ जसको कारणले गर्दा पेयर म्याच होस् है। सो यसले आफूलाई करेक्ट गर्न सक्छ, सो यदि इरर भएन भने, यदि के भएन भने, इरर भएन भने म्युटेसन हुन्छ, हुँदैन, जसको कारणले गर्दा यसले त इभोल्युसनमा हेल्प गर्न सक्दैन थियो यदि फर्स्टमा डीएनए भएको भए, न्युक्लियो प्रोटिन इफ इट वाज डीएनए, ठीक छ। सो त्यही भएर आरएनए इज द फर्स्ट न्युक्लियो प्रोटिन है। त्यही भएर यो आरएनए वर्ल्डको कुरा कन्सेप्ट आउँछ, ठीक छ। सो भनेपछि सबैभन्दा पहिलो न्युक्लियो प्रोटिन को आएको हो, डीएनए आएको हो कि आरएनए? त सबैभन्दा पहिला आरएनए आएको हो भनिन्छ, किन आरएनए अनस्टेबल छ है, अनस्टेबल छ र यसमा के छ, बढी इरर हुने चान्सेस छ, ठीक छ। सो बढी इरर प्रोन छ हैन, अनि यसबाट नै के हुन्छ, त्यही भएर हामीले आरएनए लाई के भन्छौँ, फर्स्ट न्युक्लियो प्रोटिन अथवा फर्स्ट पोलिमर जुन फर्मेसन भयो, जुन चाहिँ कोसर्भेटसँग मिलेर प्री सेलको फर्मेसन गर्यो भनेर, ठीक छ। सो पहिला आरएनए थियो कि डीएनए भनेर सोध्यो भने चाहिँ आरएनए थियो, यो पनि एउटा थ्योरी नै हो। र आरएनए हो कि डीएनए हैन, अनि त्यसपछि अब डीएनए चाहिँ कहाँबाट आयो भन्दाखेरि हामी सबैलाई थाहा छ आरएनए बाट रिभर्स ट्रान्सक्रिप्टेज भयो भने डीएनए को फर्मेसन हुन्छ। सो त्यसरी डीएनए आयो होला भनेर थ्योरी छ, ठीक छ। सो यति भयो। अब यसरी भइसकेपछि हामीले बुझिहाल्यौं सबैभन्दा पहिलो प्री सेल फर्मेसन भयो। अब प्री सेलको फर्मेसन भइसकेपछि यो सब के हो, यसलाई हामी के भन्छौँ, प्रोटोबायोन्ट्सहरु भन्छौँ। यसलाई हामी के भन्छौँ, प्रोटोबायोन्ट्स भन्छौँ, ठीक छ, प्रोटोबायोन्ट्स भन्छौँ अथवा प्री सेल। अब यो प्रोटोबायोन्ट्सहरुले के गर्न थाल्यो भन्दाखेरि अब ओसियनमा छ हैन, यो हाम्रो के हो, पुरै ओसियन वाटर हो हैन, यो सबै हाम्रो के हो, ओसियन वाटर। अब त्यहाँ सपोज यो के भयो, सेलको फर्मेसन भयो, ठीक छ। यहाँ के भयो हाम्रो मल्टी, अब यो सब प्री सेलहरुको फर्मेसन भयो, सपोज हामी यसले डिनोट गरौँ, ठीक छ। सो अब यो प्री सेलहरुले के गर्न थाल्यो भन्दाखेरि सिम्पली के छ, यिनीहरुले एब्जर्ब गर्न थाल्यो अर्ग्यानिक सब्स्टेन्सेस फ्रम दि ओसियन, किनभने ओसियन वाज रिच इन मिनरल्स, ठीक छ। सो त्यो अर्ग्यानिक सब्स्टेन्सहरु एब्जर्ब गर्न थाल्यो र सबैभन्दा पहिला यिनीहरु चेन्ज भयो एनएरोबिक
केमो अटोट्रप्समा है, केमो अटोट्रप्समा। र यिनीहरूले डाइरेक्टली लट अफ फुड भएको कारणले गर्दा, एकदमै बढी फुड भएको कारणले गर्दा यिनीहरू सबैभन्दा पहिला केमा चेन्ज भयो, एनएरोबिक। एनएरोबिक किन त्यो बेला त अक्सिजन थिएन, सो एब्सेन्स अफ अक्सिजनमा एनएरोबिक केमो अटोट्रप्स हो, केमिकलमा डिपेन्ड हुन थाल्यो। सरी, अटोट्रप्स होइन, हेटेरोट्रप्स है। सो यो के छ, वरिपरिको सब्स्टेन्सेसमा डिपेन्ड छ, आफै खाना बनाइरहेको छैन। सो केमो हेटेरोट्रप्स है। सो डाइरेक्टली के पाइरहेछ, यो हाम्रो ओसियनबाट डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड्सहरू यसरी पाइरहेको छ यिनीहरूले खानको लागि, ठिक छ। सो कुनै प्रब्लम थिएन। अब के हुन थाल्यो, यिनीहरूको नम्बर यति ह्युज अमाउन्टमा बढ्न थाल्यो, यिनीहरूको नम्बर यति ह्युज अमाउन्टमा बढ्न थाल्यो, जसको कारणले गर्दा ओसियनमा भएको मिनरल्सहरू के गर्न थाल्यो, सिद्धिन थाल्यो अथवा युज्ड अप हुन थाल्यो है। अब त्यस पछाडि यिनीहरूले के गर्नु पर्यो, अब आफै खाना बनाउने सुरसारमा लाग्नु पर्यो। त्यस पछाडि केमो हेटेरोट्रप्सबाट अथवा डाइरेक्टली हेटेरोट्रप्सबाट डेभलपमेन्ट भयो केमो अटोट्रप्सको, ठिक छ। सो अहिलेसम्म यिनीहरू के थियो, अब आयो केमो अटोट्रप्सको फर्मेसन, ठिक छ। केमो अटोट्रप्स जस्तै इक्जाम्पलको लागि पत्ता लागेको छ, द्याट इज सल्फर ब्याक्टेरिया, ठिक छ। सो सल्फर ब्याक्टेरिया यिनीहरू अब वाटर त छैन, किनभने अहिलेसम्म एटमोस्फियर के छ, रिड्युसिङ छ है, अनि अहिलेसम्म यिनीहरू के छ, एनएरोबिक फर्ममै छ। सो सल्फर ब्याक्टेरिया इक्जाम्पल भयो। सो केमो अटोट्रप्स कसरी भयो है, सो केमो अटोट्रप्स अब आफै खाना बनाउन सक्छ फ्रम बाई युजिङ दि सल्फर। सो H2S बाट हैन, वाटर युज गर्न सक्दैन, H2S बाट यिनीहरूले हाइड्रोजन युज गरेर अब खाना बनाउन थाल्यो, ठिक छ। त्यस पछाडि अब बिस्तारै बिस्तारै यिनीहरूमा जस्तो यो अब हाइड्रोजन सल्फाइडको पनि कमी हुन थाल्यो, जो केमिकलहरू पनि सिद्धिन थाल्यो। त्यस पछाडि अब यिनीहरूमा अल्टिमेटली म्युटेसन भयो र क्लोरोफर्मको फर्मेसन भयो है, क्लोरोफिल पिगमेन्ट डेभलप भयो, क्लोरोफिल पिगमेन्टको डेभलपमेन्ट भयो, जसको कारणले गर्दा अब यिनीहरूले फोटोसिन्थेसिस फेनोमेनन सो गर्न सक्थ्यो र यिनीहरू चेन्ज भयो फोटो अटोट्रप्समा है, फोटो अटोट्रप्समा। सो अनि फोटो अटोट्रप्सबाट यिनीहरूको अब अहिले हाम्रो डेभलपमेन्ट भयो। फोटो अटोट्रप्सले के गर्छ, सबलाई थाहा छ, कार्बन डाइअक्साइड र वाटर मोलिक्युलको युज गरेर अक्सिजन रिलिज गर्छ, हो कि हैन, सबलाई थाहा छ। फोटोसिन्थेसिस मेथडमा, फोटोसिन्थेसिस मेथडमा यिनीहरूले के गर्यो, अब अक्सिजन रिलिज गर्न थाल्यो। अब यो अक्सिजन रिलिज गर्न थाल्दाखेरि यिनीहरूसँग यति बढी अक्सिजन रिलिज गर्यो, किनभने एकदम ह्युज अमाउन्टमा भयो हैन, इन्डिपेन्डेन्ट पनि भयो, एकदम ह्युज अमाउन्टमा अक्सिजन वाज रिलिज्ड इन द एटमोस्फियर, जसको कारणले गर्दा एटमोस्फियर रिड्युसिङबाट अब केमा चेन्ज हुन थालेको थियो, रिड्युसिङबाट केमा चेन्ज, यो हाम्रो रिड्युसिङबाट केमा चेन्ज हुन थालेको थियो भन्दाखेरि यो हाम्रो पहिलाको थियो रिड्युसिङ एटमोस्फियर, अब चेन्ज भयो अक्सिडाइजिङ एटमोस्फियर। किन, यो बेला फ्री अक्सिजन मोलिक्युल थिएन, अहिले आएर अक्सिजन मोलिक्युल प्रेजेन्ट भयो, जसको कारणले गर्दा अहिलेको हाम्रो एटमोस्फियर केमा चेन्ज भयो, अक्सिडाइजिङ टाइपमा, ठिक छ। सो यो कसको काम हो भन्दाखेरि फोटो अटोट्रप्सको काम हो, ठिक छ। सो यसरी हाम्रो के भयो, हेटेरोट्रप्सहरूको फर्मेसन भयो, जसबाट हाम्रो फोटो अटोट्रप्सको फर्मेसन डेभलपमेन्ट भयो। सो यसरी हाम्रो के भयो, अब ओरिजिन अफ लाइफ भयो हैन। त्यस पछाडि अब हाम्रो ह्युमन इभोल्युसनमा पढ्छौँ हामी कसरी प्रिमेट्सबाट डेभलपमेन्ट भयो है, त्यसको कुरा गर्छौँ हामी नेक्स्ट लेक्चरमा। अब एकताली हामी के गरिहालौँ, समरी बुझिहालौँ, समरी अफ ओरिजिन अफ लाइफ। सो के भयो अनि ओरिजिन अफ लाइफ, ठिक छ। अनि हामी कुरा बुझिहालौँ केमोजेनी, बायोजेनी र कग्नोजेनी, कग्नोजेनीमा धेरै कन्फ्युजन हुन्छ, ठिक छ। सो समरी अफ ओरिजिन के रहेछ, सबैभन्दा पहिला के भयो भन्दाखेरि फ्री एटम्स थियो हैन, फ्री एटम्स भनेपछि हाइड्रोजन, नाइट्रोजन, अक्सिजन फ्री, अनि अक्सिजन फ्रीमा प्रेजेन्ट थिएन है। सो हाइड्रोजन, नाइट्रोजन यिनीहरू प्रेजेन्ट थियो फ्री एटमको फर्ममा। अब यिनीहरू मिक्सअप भएर के को फर्मेसन भयो, फर्मेसन अफ इनअर्ग्यानिक कम्पाउन्ड्स, जस्तै इनअर्ग्यानिक कम्पाउन्ड्स जस्तै वाटर, मिथेनको फर्मेसनहरू गर्यो, ठिक छ। सो फर्स्ट फर्मड इनअर्ग्यानिक सोध्यो भने चाहिँ वाटर र के हो, मिथेन हो, ठिक छ। वाटर र के हो, हाम्रो मिथेन हो, ठिक छ। सो त्यसैपछि दोस्रो अर्को पारी के भइहाल्यो, अब यो इनअर्ग्यानिक मिलेर के को फर्मेसन गर्यो, फर्मेसन अफ अर्ग्यानिक मोनोमर गर्यो, ठिक छ। सो अब मोनोमर्सहरूको फर्मेसन गर्यो भनेपछि सिम्पल फर्मको मोनोमर्स जस्तै ग्लुकोजहरूको फर्मेसन गर्यो। त्यस पछाडि अनि अल्टिमेटली अब यहाँबाट फर्मेसन भयो अर्ग्यानिक पोलिमर्स अथवा सिम्पली कम्प्लेक्स, जस्तै स्टार्चहरू भयो, एमिनो एसिड्सहरू भयो, प्रोटिनहरू भयो, यिनीहरूको डेभलपमेन्ट हुन थाल्यो,
ठीक छ। त्यस पछाडि अब यहाँ यतिसम्म हाम्रो के भयो, केमोजेनी कम्प्लिट भयो। त्यस पछाडि यही अर्ग्यानिक कम्पाउन्ड्सहरूबाट कोसर्भेटले के गर्यो भन्दाखेरि इओबायोन्ड्स अथवा प्रोबायोन्ड्सको फर्मेसन गर्यो, प्री सेलको फर्मेसन गर्यो इन एसोसिएसन विथ द न्युक्लियोप्रोटिन। सो न्युक्लियोप्रोटिनसँग मिक्स डाउन भएर यसले के गर्यो भन्दाखेरि फर्मेसन गर्यो हाम्रो प्रोटोबायोन्ट्स अथवा प्रिसेलको। र त्यस पछाडि डेभलपमेन्ट हुँदा हुँदा गएर प्रोक्यारियोटिक सेल अथवा प्रोक्यारियोट्सहरूको डेभलपमेन्ट भयो, जसमा कुनै पनि न्युक्लियस प्रेजेन्ट हुँदैन, प्रोमिनेन्टवाला हैन, ट्रु न्युक्लियस प्रेजेन्ट हुँदैन। त्यस पछाडि आयो युक्यारियोट्स, र युक्यारियोट्स आइसकेपछि त्यस पछाडि यिनीहरूमा इभोल्युसन फेनोमेनन स्टार्ट भयो, म्युटेसन भयो र हामी ह्युमनसम्म आयो। ठीक छ। सो यहाँदेखि हाम्रो के सुरु भयो, हाम्रो यहाँदेखि के सुरु भयो, बायोजेनी स्टार्ट भयो र कग्नोजेनी स्टार्ट भयो, बायोजेनी र कग्नोजेनी। र यहाँ माथि हाम्रो के छ, केमोजेनी छ, केमोजेनी छ। ठीक छ। सो केमोजेनी के रहेछ, सबभन्दा पहिला यो डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड्सहरू, सो सिम्पली केमिकल्स वेयर फर्मड। ठीक छ। अर्ग्यानिक एन्ड इनअर्ग्यानिक केमिकल्स वेयर फर्मड इन केमोजेनी साइकल। त्यसपछि आयो बायोजेनी, जसबाट फर्स्ट बायोलोजिकल अर्ग्यानिजम्सहरू डेभलपमेन्ट भयो, फर्स्ट बायोलोजिकल अर्ग्यानिजम्सहरू फर्मेसन भयो, जस्तै प्री सेलहरूको फर्मेसन भयो। र अल्टिमेटली आयो कग्नोजेनी। सो कग्नोजेनी भनेको चाहिँ यो सिम्पली के भन्न सकिन्छ, इभोल्युसनको पिरियड सुरु भयो, जसमा अघि मैले भने जस्तै बायोजेनी भित्रै हाम्रो कग्नोजेनी एकदम इम्पोर्टेन्ट हो। किन भन्दाखेरि सबभन्दा पहिला जुन केमो अटोट्रप्सको फर्मेसन भयो हाम्रो केमा, बायोजेनीमा है, केमो हेटेरोट्रप्सको फर्मेसन भयो। यसमा के भयो, सिम्पली हेटेरोट्रप्सको फर्मेसन भयो। अब त्यहाँ पछि डाइभर्सिफिकेसन स्टार्ट भयो, किनभने यिनीहरूले एउटा मिडियमबाट खाना कम हुन थालेपछि यिनीहरू अटोट्रपिक, स्याप्रोट्रपिक, प्यारासाइटिक फर्ममा चेन्ज हुन थाल्यो। यो इभोल्युसन कुन फेजमा आयो, कग्नोजेनीमा आयो। ठीक छ। सो डिफ्रेन्ट मिडियम फर फुड सर्च गर्न थाल्यो हैन, र डिफ्रेन्ट न्युट्रिसन टाइपमा गयो, जस्तै स्याप्रोफाइटिक टाइपमा गइहाल्यो हैन, कोही प्यारासाइटिक गइहाल्यो, अनि कसैले हाम्रो अटोट्रपिक स्टार्ट गर्यो हैन, आफै खाना बनाउन थाल्यो। सो यस्तो खालको डिफ्रेन्ट फर्ममा यिनीहरू कसै सिम्बायोन टाइपमा गइहाल्यो है, सिम्बायोन टाइपमा गइहाल्यो है। सो यिनीहरू डिफ्रेन्ट यसरी इभोल्युसन भएर डिफ्रेन्ट ब्रान्चिङ प्रड्युस गर्यो, जुन चाहिँ केमा अकर भयो, कग्नोजेनीमा अकर भयो। ठीक छ। सो हाम्रो आज ओरिजिन अफ लाइफ हामीले पुरा कम्प्लिट गरिसकेका छौँ है। यो भिडियो राम्रो लाग्यो भने च्यानल लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, र नेक्स्ट पार्टमा हामी यसको इभोल्युसनको बारेमा कुरा गर्न आँटेका छौँ। सो आजको भिडियो एममा राख्नेछु 50 हैन, लाइक एम 50 राख्नेछु। होप तपाईँहरूले पुरा गराइदिनु हुनेछ। सो आजको लागि यति नै गाइज, सी यू नेक्स्ट टाइम, थ्याङ्क यू।